नाम्चेबुङ निर्वाचन क्षेत्रका विधायक एमप्रसाद शर्माले एसकेएम सरकारको चार वर्षको कार्यकाल उपलब्धिपूर्ण रहेको बताएका छन् सरकारले चार वर्षको अवधिमा चुनावी घोषणा पत्रमा उल्लेख गरेका लगभग साठी प्रतिशत वचन पूरा गरेको र सरकारले गरेका कार्यका आधारमा नै आगामी चुनावमा पनि एसकेएम पार्टी विजयी बन्ने दावी गरे एसडिएफ पार्टीको टिकटबाट चुनाव जितेका विधायक एमप्रसाद शर्माले पवन चामलिङले आफूहरूलाई भाजपामा सामेल हुन दबाब दिएका तर जन आकाङ्क्षाका आधारमा आफू एसकेएम पार्टीमा सामेल भएको बताउँदै चार वर्षमा नाम्चेबुङ निर्वाचन क्षेत्रका लागि धेरै काम गर्न सफल भएको बताएका छन् नमस्कार विशेष गरिकन एसकेएम पार्टीले चार वर्षको आफ्नो कार्यकाल पुरा गरेकोमा समस्त सिक्किमे जनतालाई एसकेएम पार्टीका समाननीय पार्टी अध्यक्षको तर्फबाट तथा समस्त हामी पार्टी कार्यकर्ताको तर्फबाट सबैलाई बहुत धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ अनि जति पनि हाम्रा कार्यकर्ता हुनुहुन्छ उहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ र विशेष गरिकन यो चार वर्षको कार्यकालमा जुन घोषणापत्रमा लेखे अनुरूप एसकेएम पार्टीले करिब करिब हामीलाई कोभिड जस्तो महामारी पनि आयो तर पनि हामीले साठी प्रतिशत कामहरू हामीले पूर्ण गरेका छौँ विशेष गरिकन अब एक वर्षको हाम्रो जुन कार्यकाल अब रहेको छ र योपालिको जुन बजेटमा पनि हामीले तपाईँहरूले मिडियाहरू सबै हुनुहुन्थ्यो तपाईँहरूले देख्नुभयो विशेष गरिकन हामीले हाम्रो आम जनतालाई फाइदा हुने अनि सस्टेनेबल डेभलपमेन्टको कामहरूका लागि पनि बजेट राखिएको छ र यो जति पनि कामहरू हामीले गर्छौँ भनेर जुन वचन दिएको छौँ हाम्रो जनतालाई त्यो हामी एक वर्षको यो कार्यकालमा यसलाई हामी पुरा गर्नेछौँ हामी त जनतासँग गइ नै रहेका छौँ र विशेष गरिकन हामी जनता माझमै छौँ र जन जनतासँग सम्पर्क गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ र बे विशेष गरिकन नाम्चेबुङ निर्वाचन क्षेत्रकै कुरा गर्नु पऱ्यो भने हामीले आदि वार्डहरू हामीले घुमिसकेका छौँ र मेरो भोलि पनि कन्टिन्यू छ हामीले नाम्चेबुङको रानीपुल समदुरमा भोलि हाम्रो यसरी नै जनतासँगको भेट कार्यक्रम छ त्यस पछाडि हाम्रो सौरेनी वार्ड त्यसरी नै चाङ्गे वार्ड यस्तै प्रकारले हामीले भेटिरहेका छौँ र जुन जनताले राख्नु भएको छ जुन गाउँको कुराहरू छ यसलाई पनि हामीले योपालिको जुन बजेटमा हामीले समावेश गरेको छौँ र जनतासँग हामी जानुपर्दा जुन हामीले गरेको चार वर्षमा गरेको उपलब्धि सस्टेनेबल डेभलपमेन्टको काम भयो अनि आम जनतालाई दिने बुनियादी जुन सुविधाहरू भयो यी कुरा हामी जम्मै पार्टीसँग लड्न तयार छौँ र उहाँहरूको जति पनि नयाँ नयाँ पार्टीहरू निस्केर आउँदैछ अब यो त इलेक्सनको छेउमा झरीच्याउ पलाए जस्तो मात्र हो र इलेक्सन सकेपछि उहाँहरू पनि बिलाएर जानुहुन्छ तर हामी जनतासँग जाँदाखेरि पक्का हो हाम्रो जुन एजेन्डा छ जुन जुन हामीले जनताप्रति गर्ने कामहरू छ जुन हामीले काम गरेका छौँ त्यही कुराहरूलाई नै हामी अघि राखेर रा, जनतामा हामी जान्छौँ र हाम्रो कुराहरू राख्छौँ प्रजातान्त्रिक प्रणालीमा सबै पार्टीहरूलाई यो अधिकार छ कि उहाँहरू पनि गएर जनता समक्ष आफ्नो भोट माग्ने अनि उहाँहरूको एजेन्डा देखाउने उहाँहरूको प्रोग्राम अनि पोलिसी के छ त्योहरू देखाउने उहाँहरूको पनि अधिकार छ र उहाँहरूले आफ्नो प्रकारले गर्नुहुन्छ भने एसकेएम पार्टी कुनै पनि पार्टीसँग प्रतिद्वन्द गर्नको लागि तत्पर छ सर यो चार वर्षको अवधिमा नाम्चे नाम्चेबुङ क्षेत्रमा के कति विकास भयो जस्तो चार वर्षको अन्तरालमा जुन विगतमा नभएको कामहरू हामीले नाम्चेपोङमा गरेका छौँ सस्टेनेबल डेभलपमेन्टको कुरा गर्नुपर्दा नाम्चेबुङ निर्वाचन क्षेत्रका आमवासीलाई मात्र नभएर रिनक निर्वाचन क्षेत्र नाथाङ माछाङ निर्वाचन क्षेत्र छुचाचेन निर्वाचन क्षेत्र वेस्ट पाण्डम नि निर्वाचन क्षेत्र अनि यसै नाम्चेबुङ निर्वाचन क्षेत्रका जनताका लागि सबैभन्दा अगाडिदेखि उहाँहरूको माग रहेको जुन पाक्युङलाई डिस्ट्रिक्ट बनाइदिनुपर्छ भन्ने जुन माग थियो त्यो आज सुचारू रूपले भएको छ आज डोमिसलहरू सबै पाक्युङबाट बनिँदैछ अनि हाम्रा जनताले गेन्तोकमा जान परेको छैन सजिलैसँगले पाक्योङमा जति पनि डिपार्टमेन्टहरू छ त्यहाँबाट काम भइरहेको छ त्यस्तै प्रकारले नाम्चेबुङ निर्वाचन क्षेत्रमा स्कुल बिल्डिङ मात्रै यो चार वर्षको कार्यकालमा दसवटा स्कुल बिल्डिङहरू बनिएर तयारी भएको छ जसको हामीले पाँचवटाको इनाग्रेसन पनि गरिसकेको छौँ अरू रहेको छ अनि त्यस्तै प्रकारले हामीले पुल बनाउने जस्तो तपाईँहरूलाई याद छ बासी लाखा र प्रिक पिकलाखा जाने पुल पूर्व सरकारले पनि धेरै अगाडिदेखि दिन्छु भनेको जसको विदिन टु मिनट्समा हामी एनएच टेनमा जोडिन्छौँ तर उहाँहरूले डल्लै पाक्योङ बजार घुमेर यो आउनु पर्थ्यो र अब यो पुल सुचारु रूपले बनिँदैछ यसको फन्डेसन राख्ने काम त्यहाँ भइरहेको तपाईँहरूले पनि देख्नुहुँदैछ त्यस्तै प्रकारले खङ्सीको पुल अहिले सुचारु रूपले तयारी पूर्ण तयारी भएर गाडीहरू चल्नु सुरु भएको छ त्यस्तै प्रकारले जुन सौरेनीमा रहेको पुल त्यत्तिकै पेन्डिङ रहेको थियो र यो धमाधम भएर यसको अब एक महिनाभित्रमा यो पूर्ण हुनेछ त्यस्तै प्रकारले आसाम लिङ्जेको बाटो एकदमै दयनीय स्थितिमा थियो त्यसलाई पूर्ण रूपले हामीले सेभेन्टी फाइभ mm एमएमको कार्पेटिङ एकदमै राम्रो प्रकारले कार्पेटिङ सुरु भएको छ र यो यो काम पनि पूर्ण हुँदैछ यस्तै प्रकारले जति पनि हाम्रो जनताहरूले राख्नु भएको थियो यो कुराहरू हामीले जस्तो किसान स्कुलको कुरा गर्नु गर्नुपऱ्यो भने त्यहाँ सबैभन्दा हाम्रो कन्सिटीमा बेसी स्टुडेन्टहरू त्यहाँ पढ्ने नानीहरू छन् र त्यहाँनिर चाहिँ यतापट्टि खादी को जमिन धेरै वर्ष अगाडिदेखि बाँझो त्यतिकै पेन्डिङ रहेको थियो बन्द भएर रहेको थियो त्यो जमिन थियो तर त्यो जमिन यदि किसान स्कुललाई किसान सेकेन्ड्री स्कुललाई दिनु भने धेरै अगाडिदेखि नै हाम्रो नानीहरूले फाइदा पाउँथ्यो र अहिलेको सरकारले यो जमिन पनि स्कुलको नाममा हामीले सम्माननीय मुख्यमन्त्रीले दिनुभएको छ र अब त्यहाँनिर हाम्रो प्लेग्राउन्ड र सेकेन्ड्री लेभलको स्कुल बिल्डिङ बनिँदैछ यस्तो प्रकारले सस्टेनेबल डेभलपमेन्टको काम नाम निर्वाचन क्षेत्रमा हामीले धेरै गरिसकेको छौँ सर अन्तिम क्वेसन तपाईँहरूमा यो कुरा कसरी यो हामीले एसेम्ब्लीमा पनि यसलाई क्लियर हामीले भनिसकेका छौँ मैले मात्र नभएर बिजेपीका विधायकहरूले पनि यसलाई क्लियर गर्नुभएको छ कि जब दुई हजार उन्नाइसको इलेक्सनमा सत्रवटा सिट एसकेएम पार्टीलाई अनि पन्ध्रवटा सि सिट एसडिएफ पार्टीलाई दिएको थियो र त्यसमध्येमा तेह्रजना विधायक हामी एसडिएफ पार्टीमा थियौँ भने सोह्रजना विधायक एसकेएम पार्टीमा हुनुहुन्थ्यो किनभने तिनजना विधायकले दुई दुई ठाउँबाट इलेक्सन जित्नु भएको थियो र जस्तो एसेम्ब्लीमा पसिन्छ तिनवटा ठाउँ रि रिक्त भएकोले गर्दाखेरि तेह्र अनि सोह्र थियो र त्यस त्यसबिचमा जब एसडिएफ पार्टीका अध्यक्षले झट्टै पार्टी त्यागेर बिजेपीमा जाने जब उहाँले रे रेजुलेसन ल्याउनु भयो त्यसमा हाम्रो विद्रोह भयो हामीले त्यसमा सही गर्नु मानेनौँ र जस्तो एसडिएफ पार्टीको लेटर प्याड लेटर हेडमा लेखिएको जुन रेजुलेसन थियो त्यसमा अस्ति सदनमा तपाईँहरूले पनि सुनिहाल्नुभयो एक नम्बरमा पवन चामलिङज्यू आफै सही गर्नुभएको छ र अरू विधायकहरूले गर सही गर्नुभयो तर हामी दुई हाम्रो माननीय जिटी ढुङ्गेल सर तादुङ निर्वाचन क्षेत्रका विधायक अनि मैले त्यसमा सही गर्न मानेनौँ किनभने हामी नेस सनल पार्टीमा नजाने हामी सिक्किम सिक्किमे जनतालाई हामीले एसडिएफ पार्टीमा भोट मागेको रिजनल पार्टीमा भोट मागेको भनेर हामी बस्यौँ र त्यस पश्चात जब उहाँहरूले बिजेपीमा जोइन गर्नुभयो अनि जब पार्टीको अध्यक्ष चाहिँ उहाँ जानु भएन त्यस पश्चात जब हामी तिनजना विधायक एसडिएफ पार्टीमा रह्यौँ रह र उहाँसँग हाम्रो मतभेद भएको थियो यही नेसनल पार्टीमा गएन भन्ने कुरामा र त्यस पछाडि हामी उहाँहरूसँग तालमेल मिलेन मैले एसेम्ब्लीमा पनि यो कुराहरू राखेँ अनि हाम्रोमा पार्टी खोल्ने क्षमता थिएन त्यस कारणले गर्दाखेरि हामी दुईजना अलगै बसेर सिक्किम अनि सिक्किमे जनताको लागि हामीले एसेम्ब्लीमा बोल्यौँ अनि त्यसको लगत्तै पछाडि जब उहाँहरूले विधाय बिजेपीमा जोइन गरे पश्चात हामीले एक महिनासम्म एसकेएम पार्टीले गरेको कामहरूलाई हामीले हेऱ्यौँ अनि सिक्किमका सामाननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेको नेतृत्वमा राम्रो काम भएको देखि पश्चात हामी दुईजना पनि आफू आफ्नो क्षेत्रको काम गर्नको का लागि एसकेएम पार्टीमा सामेल भएको कुरा मैले एसेम्ब्लीमा पनि जनाएँ विगतमा मैले यो कुरा जनाएको र अहिले बिजेपीका विधायकहरूले पनि यो कुरा भन्नुभयो ताकि उहाँले जहिले पनि एसेम्ब्लीमा तपाईँहरूले पनि सुन्नुभयो जहिले भन्नुहुन्छ म राजनीति माथि उठेको अनि मलाई अब फर्दर चिफ मिनिस्टर गर्नु छैन अब मलाई विधायक गर्नु छैन अनि म तपाईँहरूलाई सिकाउँछु तर म एक्लो अपोजिसनको विधायक उहाँले भन्नुहुन्छ तर एक्लो चाहिँ उहाँ आफै हुनुभएको भन्ने कुरा हामीले स्पष्ट गरायौँ अनि यो सत्य हो अनि उहाँले नै जब अरू सबै साथीहरूलाई बिजेपीमा जोइन गराउनु भयो उहाँ पनि जोइन गर्नेमा हुनुहुन्थ्यो श्रीमान गर्जमान गुरुङलाई पार्टी प्रेसिडेन्ट बनाउने निदो भएको थियो तर बिचमा के तालमेल भयो त्यो दिल्ली गएपछिको कुरा हामीलाई याद भएन त्यसले गर्दाखेरि हामीले चाहिँ एसडिएफ पार्टी, पार्टी बाट बिजेपीमा नगएर हामीले एसकेएम पार्टीमा हामीले जोइन हामीलाई त्यति बेला बहुत प्रेसराइज भयो डल्लीमा झट्टै आउनुपर्छ हाम्रो विधायक दलको मिटिङ दिल्लीमा गर्नुपर्छ भन्ने जुन हामीलाई एकदमै प्रेसराइज थियो हाम्रो घर घरमा सबै पार्टीका थुप्रा कार्यकर्ताहरू पनि आउनु भएको तर हामीले यो कुरालाई मानेनौँ अनि हामी चाहिँ सिक्किममा विधानसभा लाग्दैछ र हाम्रो हाम्रो क्षेत्रको कुराहरू राख्नुपर्छ आफ्नो क्षेत्रको कुरा राख्नलाई हामी चाहिँ एसेम्ब्ली जान्छौँ भनेर हामी त्यति बेला एसेम्ब्ली पसेका हौँ आगे। आगे। अब यो त सोझै देखिएको छ जबकि जतिजना विधायकहरू बिजेपीमा जानुभयो उहाँहरूलाई क्षेत्रमा काम गर्न कति साह्रो पर्दैछ र जब हामी पार्टी सत्तारूढ पार्टीमा पसेर पार्टी काम गर्दैछौँ आज जति काम नाम्चेबुङ निर्वाचन क्षेत्रमा हामीले यो चार वर्षमा गऱ्यौँ त्यो काम त पूर्वमा दस वर्ष विधायक गर्नेले गर्न सकेको छैन त्यसले गर्दाखेरि क्षेत्रको बासी हाम्रा युवा साथीहरू र सबै पार्टीका मसँग जम्मै हामी जति पनि एसडिएफ पार्टीलाई सघाउ पुर्याउने साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैले नै मसँगै आउनुभएको जम्मै टोली हामीसँगै छ अनि उहाँहरू सबै खुसी हुनुहुन्छ जुन काम हामीले गरेको छौँ हामी प्रत्येक वार्डको अहिले भिजिट गर्दैछौँ र उहाँहरू जुन काम हामीले चार वर्षमा गरेको छौँ त्यसमा उहाँहरू आभारी हुनुहुन्छ अनि हाम्रो कामसँग उहाँहरू खुसी हुनुहुन्छ थ्याङ्क यू थ्याङ्कयू